मेरो उहाँलाई माथि उठाउँछु जहाँ तपाईको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईलाई प्रशंसा। हे परमेश्वर तपाईको ढोका अघि उभिन्छु म। तपाईले मेरो आवाज जबसम्म सुन्नुहुन्न। हे परमेश्वर तपाईको ढोका अघि उभिन्छु म। तपाईले मेरो आवाज जबसम्म सुन्नुहुन्न। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईलाई प्रशंसा। श्रद्धेय मित्र, म तपाईको आफ्नै आफन्त। तपाईले मलाई जे पनि भन्न सक्नुहुन्छ। परमेश्वरको वचन लिएर यो कार्यक्रम मार्फत तपाईहरुको बीचमा म उपस्थित भएको छु र मलाई आशा छ मित्र तपाईले हाम्रा कार्यक्रमहरूलाई हेर्दै हुनुहुन्छ, प्रस्तुतिहरूलाई हेर्दै हुनुहुन्छ र त्यसबाट चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर आफ्नै जीवनद्वारा तपाईले अनुभव गर्दै हुनुहुन्छ भन्ने मलाई विश्वास छ। मित्र, आज आउनुस्, आजको प्रस्तुतिलाई म पस्कन्छु। त्यो पस्कनुभन्दा पहिले म परमेश्वरमा अगुवाईको लागि बिन्ती राख्नेछु। जीवित जिउँदो महान दयालु परमेश्वर प्रभु, हामी धन्यवादी छौँ यो जीवन र जीवनमा दिनुभएका प्रशस्त आशिषको लागि। प्रभु, यो प्रस्तुतिलाई, यो टेलिभिजन कार्यक्रमलाई म तपाईको हातमा राख्दछु। प्रभु, तपाईले यसलाई तपाईको राज्य र महिमाको प्रचारको खातिर तपाईले प्रयोग गर्नुहोस्, ताकि धेरै मानिसहरू जो अन्धकारमा हुनुहुन्छ, जसले जीवनको वास्तविक अर्थ बुझ्नु भएको छैन, जो मृत्यु र जीवनको बीचमा दोसाँधमा चाहिँ सङ्घर्ष गरिरहनु भएको छ, ती मानिसहरूलाई तपाईको ज्योतिमा ल्याउनुहोस् र उनीहरूलाई बाँच्नुको अर्थ र जीवनको अर्थ बुझाइदिनुहोस्। सबै बिन्ती प्रभु यीशुको नाममा, आमेन। श्रोता मित्र, आजभन्दा 4 वर्ष अगाडिको कुरो हुनुपर्छ। मेरो श्रीमती र म काठमाडौँको व्यस्त असनको गल्ली, असन भनेको काठमाडौँको पुरानो ठाउँ हो र सानो गल्ली भनिन्छ ठुल्ठुलो गगनचुम्बी घरहरू भएको पुरानो बस्ती, तर सबै कुराहरू पाइन्छ त्यहाँ। र नेपालीहरूको ठुलो चाड दसैँभन्दा अगाडि हामी त्यहाँ मोटरसाइकलमा त्यो गल्लीमा हामी छिर्यौँ र अगाडि बढ्दै थियौँ। नेपालीहरूको ठुलो चाड र किनमेल गर्नेहरूको भिडले गर्दा त्यहाँ खुट्टा राख्ने ठाउँ पनि हुँदैन। हामी जसो तसो भिडलाई छिचोल्दै मानिसहरूलाई ठेल्दै अगाडि बढ्छौँ। करिब 10 मिनटमा पार हुने असनको गल्ली 1 घन्टा लाग्यो हामीलाई पार गर्न। म त पसिनै पसिनाले निथ्रुक्क भएछु। मेरो श्रीमतीले बाचा गरिन्, अब हामी यो बाटो चाडबाडको समयमा मोटरसाइकलबाट
आउने छैनौँ र त्यसपछि हामी गएको पनि छैनौँ अहिलेसम्म। जबसम्म तपाईँ असनको व्यस्त गल्लीमा चाडबाडभन्दा अगाडि जानुहुन्न तबसम्म त्यहाँको अवस्था बुझ्न सक्नुहुन्न नै। सानो 10 फिटे गल्ली, दुईतिर अग्ला अग्ला पुराना शैलीमा बनेका घरहरू र पसलहरू र मानिस, मोटरसाइकल र बाटो बिचमा थापेका पसलहरू अनि किन्नेको भिड, त्यसमाथि छाडा छोडिएका गोरु, साना बाछा, कुकुरहरू झगडा गरिरहेको उफ वर्णन गर्ने गाह्रो मित्र। कसरी चलिरहेको होला सबै कुरा। के यदि पानी पर्यो भने उपयुक्त निकासाको अभावले एकैछिनमा जलमग्न हुने ठाउँ। मलाई लाग्यो यद्यपि असन अस्तव्यस्त छ, भिड छ, खुट्टा हाल्ने ठाउँ छैन, तर पनि मानिसहरू, जनावरहरू, चराचुरुङ्गीहरू त्यही रमाइरहेका छन् एउटा नियमको कारणले। यदि उक्त नियम नहुने हो त के भिडमा ठेलमाल गरी मानिस झगडा गर्ने थिएनन् र? गाईका बाछाहरू, कुकुरहरू मिलेर बसेको व्यस्त गल्लीका भवनहरूमा ढुकुरहरू परिवारले गुण लगाएका, यो सबै कसरी सम्भव भयो? के तपाईँ र मैले कहिले सोच्न सक्छौँ सबैले परमेश्वरको नियम पालन गरेकोले नै होइन र? यदि उक्त गल्लीमा कुनै नियम नहुँदो हो त के हुने थियो? जबसम्म हामीले यो कुरालाई महसुस गर्दैनौँ वा गर्न सक्दैनौँ तबसम्म कानुन वा नियमको विषयमा बुझ्न पनि सक्दैनौँ मित्र। परमेश्वरले हामीलाई किन उहाँका आज्ञाहरू दिनुभयो? कसको निम्ति भन्दा ती हाम्रै निम्ति, ती हाम्रै हितका निम्ति हुन्। यदि ती नभएका थिए भने निश्चय नै मानिसको व्यवस्था वा अब व्यवस्था सुचारू रूपले चल्ने थिएन। मित्र, कुनै पनि देशको नियम हुन्छ, देशको मात्र होइन समाजको नियम हुन्छ, एउटा घरको नियम हुन्छ र हाम्रो व्यक्तिगत जीवनको पनि आफ्नै नियम हुन्छ। त्यो नियमको परिधिमा रहेर एउटा व्यक्तिले आफ्नो जीवनलाई चलायो भने, एउटा नियमको परिधिमा रहेर एउटा घरले आफ्नो घर चलायो भने, एउटा नियमको परिधिभित्र रहेर एउटा समाज चल्यो भने, एउटा नियमको परिधिभित्र रहेर एउटा देश चल्यो भने त्यो देश, त्यो परिवार, त्यो समाज र त्यो व्यक्ति सफल हुन्छ। यदि त्यो भएन भने त्यो भताभङ्ग हुन्छ, अस्तव्यस्त हुन्छ। नियम कानुनमा बस्नु भनेको जे मन लाग्यो त्यही गर्नु होइन। परमेश्वरले हामीलाई सीमित गर्न चाहनुहुन्न, तर हामीले हाम्रो जीवनलाई पूर्ण रूपमा उपयोग गरौँ र आनन्द मनाउन सकौँ, त्यही उहाँको भित्री इच्छा हो। धेरै मानिसहरूको विचारमा परमेश्वरका आज्ञाहरूले हाम्रो स्वतन्त्रतालाई बन्धनमा बाँड्दछ, तर साँच्चै गहिरेर हेऱ्यो भने परमेश्वरका आज्ञाले हाम्रो जीवनमा स्वतन्त्रता थप्छ, निस्तेज पार्ने होइन। परमेश्वरले गर्नुभएका प्रत्येक कुराहरू जब हामीले पालन गर्दछौँ मित्र, त्यसले हामीलाई फाइदा पुर्याउँछ, निश्चय नै पुर्याउँछ। तब हामी एक सभ्य नागरिक बन्छौँ र परमेश्वरसँगको सम्बन्धको कारणले हामी त्यसै अनुसारको जीवन जिउँछौँ, जसले हामी आफैलाई मात्र नभई हाम्रो घर, परिवार र समाजलाई पनि फाइदा पुर्याउँछ। कहिले हामीले यो कुरो महसुस गरेका छौँ? हामीलाई लाग्छ नियम कानुनको परिधिमा बस्न नपाए हुन्थ्यो, आफू स्वतन्त्र भएर फुक्का हुन पायो हुन्थ्यो भन्ने धेरैलाई लाग्न सक्छ। मित्र, तपाईँ हामी सबैलाई जानकारी छ, हामीले असल जीवन जिउनुपर्छ। तर कसरी? के हामी आफ्नो आफ्नै शक्तिले असल जीवन जिउन सक्छौँ? हामी धेरै पटक सही काम गर्न चाहन्छौँ तर असफल हुन्छौँ। प्रयास गर्छौँ, प्रयत्न गर्छौँ कि यस्तो अनुभव
तपाईँले आफ्नो जीवनमा गर्नुभएको छ? हामी प्रयत्न गर्छौँ असल बन्ने, असल काम गर्ने, तर सफलता होइन, हामी निराश बन्छौँ, होइन त? धेरै समय कसरी हामीले परमेश्वरको नियमलाई पालन गर्ने जसले गर्दा हामी असल जीवन जिउन सक्छौँ? त्यसको निम्ति परमेश्वरले स्पष्ट बाटो देखाइदिनु भएको छ। एउटा मार्ग चित्र भनेको छ, त्यो परमेश्वरले एउटा चाहिँ कोरिदिनु भएको छ। र पहिलो कुरा, परमेश्वरको नियमलाई प्रेम गरेर वा मानेर हामी असल व्यक्ति बन्न सक्छौँ, जीवन जिउन सक्छौँ। जब म 12-13 वर्षको थिएँ मित्र, मैले 2 जना बहिनीहरूको हेरचाह गर्नु पर्थ्यो। जब मेरो स्कुलको छुट्टी हुन्थ्यो, आमा काममा जानु हुन्थ्यो, बुबा सधैँ नोकरी गर्ने घरबाट बाहिर नै रहनुहुन्थ्यो। त्यति बेला हामी पहाडको घरमा बस्थ्यौँ। अहिले जस्तो आधुनिक सुविधा सम्पन्न घरहरू त्यति बेला थिएनन्। बहिनीहरूलाई खुवाउनु, उनीहरूको हेरचाह मैले मन नलागी पनि गर्नु पर्थ्यो। त्यसकारण बर्खा बिदा नहोस् भन्ने मलाई लाग्दो थियो। र बहिनीहरूलाई हेरचाह गर्दै मैले मनमा नै सोचेँ र निर्णय गरेँ कि म आफ्नो जीवनमा नानीहरू चाहन्न, किनकि नानीहरूलाई हुर्काउन कति गाह्रो छ। तर त्यसको धेरै वर्षपछि मेरो आफ्नै छोरो जन्मियो। जब मेरो जेठो छोरो जन्मियो, उनलाई हुर्काउन म र मेरो श्रीमतीले कुनै कसर बाँकी राखेनौँ। कयौँ रात सुतेनौँ, खाएनौँ, आफूलाई भन्दा आफ्नो छोरालाई सबै कुराहरू दियौँ। त्यसपछि हाम्रो कान्छो छोरो जन्मियो, उसलाई पनि हामीले त्यसै गरी प्रेम गर्यौँ। आफूले दिन सक्ने सबै कुराहरू उसमाथि खन्यायौँ, अझै खन्याउँदैछु। प्रेमको वास्तविकता जब हाम्रा नानीहरू जन्मे तब मात्र हामीले अनुभव गर्यौँ मित्र। जब मेरो ठुलो छोरो जन्मियो, ऊ सानो खियाउटी थियो। त्यो मानव शरीरलाई हामीले कसरी प्रेम गर्यौँ त्यसको वर्णन म गर्न सक्दिनँ। झन् एउटी आमाको आफ्ना नानीहरूप्रतिको प्रेम त बाबुको भन्दा धेरै नै हुन्छ। आमाको प्रेम आफ्नो नानीप्रति हामी वर्णन गर्न सक्दैनौँ मित्र। यद्यपि म आफ्नै 2 छोराहरूलाई अत्यधिक प्रेम गर्दछु। प्रेमको वास्तविक अर्थ जब मैले आफूलाई आफ्ना सन्तानहरूमा खनाएँ अनि मात्र बुझ्न सकेँ। म जस्तो सुकै बलिदान गर्न तयार छु मेरो सन्तानको लागि, किनकि म मेरो सन्तानलाई माया गर्दछु। परमेश्वरको नियमलाई आफ्नो हृदयमा सही ठाउँमा नराखी उहाँको आज्ञालाई परमेश्वरको नियमलाई आफ्नो हृदयमा सही ठाउँमा राखी उहाँको आज्ञालाई पालन गर्नुपर्छ भन्नु धेरै नानीहरूलाई यो कुरा खल्लो लाग्न सक्छ, सहज नहुन सक्छ। अनावश्यक खल्लाबाट यो खुसी नहुन सक्छन्, तर प्रेमले सबै कुरालाई परिवर्तन गराउन सक्छ। जब तपाईँ र मेरो हृदयमा प्रेम हुन्छ मित्र, जुनसुकै कुरा हाम्रो लागि प्रेमिलो हुन्छ। जस्तोसुकै नराम्रो कुरो पनि के हुन्छ, हाम्रो लागि प्रेमिलो हुन्छ। हामी सबै कुरालाई प्रेमको दृष्टिले हेर्न सक्छौँ। यसै सन्दर्भमा पवित्र धर्मशास्त्र बाइबलको यर्मिया भन्ने पुस्तकको 31 अध्यायको 33 पदमा परमप्रभु परमेश्वर भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो कुरा बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूको हृदयमा त्यो लेखिदिनेको छु। म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। हो मित्र, यो साधारण लाग्ला, तर यसले तपाईँ हाम्रो जीवनलाई पूर्ण रूपले परिवर्तन गरिदिनेछ। यो परमेश्वरको विचारलाई, वचनलाई हामीले आत्मसात गर्यौँ भने हामीहरूमध्ये धेरै जसोले आफ्नो जीवनलाई आफै असल गर्ने धेरै पटक प्रयास र प्रयत्न गरेका हुन सक्छौँ। परमेश्वरको नियम र व्यवस्थालाई आफ्नै शक्ति र समझले पालन गर्न कोसिस गरेका हुन सक्छौँ, तर हामी असफल हुन्छौँ किनकि हामी आफैमा नै केन्द्रित भएर सोध्दछौँ। अर्थात् म र मैले भन्ने भावनाद्वारा हामी डोहोरिएको हुन्छौँ, होइन र मित्र? जे भए पनि
जब परमेश्वरले उहाँका व्यवस्थाहरू हाम्रो हृदयमा लेखिदिनुहुन्छ तब उहाँले हाम्रो हृदयमा यस्तो इच्छा शक्ति पनि हालिदिनुहुन्छ। अर्थात् जब परमेश्वरको व्यवस्था हाम्रो हृदयमा हुन्छ तब उहाँले हाम्रो हृदयमा त्यस्तो इच्छा शक्ति पनि हालिदिनुहुन्छ जुन हामीसँग पहिले कहिले पनि थिएन। त्यस इच्छा शक्तिले हामीमा प्रेम बढ्छ। परमेश्वरको आत्माले हाम्रो हृदयमा काम गर्नुहुन्छ र उहाँको व्यवस्थालाई पालन गर्न हामीलाई सहयोग गर्नुहुन्छ। तब हामी ती व्यवस्थाहरूलाई पालन गर्न सक्दछौँ। मित्र, अब परमेश्वरको व्यवस्था कसरी पालन गर्ने? जब तपाईँ हाम्रो हृदयमा परमेश्वर बस्नुहुन्छ, हाम्रो हृदय परिवर्तित हुन्छ, हाम्रो सबै जीवनका सबै पक्षहरू पनि परिवर्तित हुन्छन्। त्यसै अनुसार यो मानिसको एकपल्ट गरिने मुटुको शल्य क्रिया जस्तो हो। यो त येशूसँगको निरन्तर यात्राको एक भाग हो। अर्थात् उहाँसँग दैनिक हिँडेर उहाँ सँगसँगै बढेर हामी हाम्रो हृदयलाई नयाँ बनाउँछौँ। यसै प्रसङ्गमा येशूले धर्मशास्त्र बाइबलको यूहन्ना 15:5 भन्नुभएको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। मित्र, प्रभु येशूले स्पष्ट रूपमा भन्नुभएको छ, म दाखको रुख म हुँ र तिमीहरू हाँगा हो। र यदि कुनै हाँगाले जिउनुपर्छ भने त्यो हाँगा जीवित रहनुपर्छ, त्यो फल्नुपर्छ, त्यसले फल फलाउनुपर्छ भने त्यसको चाहिँ सम्बन्ध छ, त्यो चाहिँ रुखसँग रहनुपर्छ, रुखसँग त्यो टाँसिरहनुपर्छ। र यदि हाँगा रुखसँग छुट्यो भने त्यसले केही गर्न सक्दैन, त्यो मर्छ। त्यस्तै गरेर हामी परमेश्वर चाहिँ दाखको रुख हुनुहुन्छ, हामी हाँगाहरू, र परमेश्वरबाट अलग रहेर तपाईँ हामी जिउन सक्दैनौँ, हामी फुल्दैनौँ। यो हामीले बुझ्नुपर्छ। यो कुरा हामीले आफ्नो सृष्टिकर्तासँगको दैनिक यात्राबाट हासिल गर्न सक्छौँ। यसै प्रसङ्गमा पहिलो यूहन्ना 1:1-9 पहिलो यूहन्ना 1:9 यसरी लेखिएको छ, हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। मित्र, परमेश्वरको विषयमा भनिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने, र त्योभन्दा पहिले मित्र म पहिलो यूहन्ना 1:5 म 10 पदसम्म यहाँ राख्न चाहन्छु। यहाँ के लेखेको छ शीर्षक भन्दा ज्योतिमा हिँड्नु। ज्योति भनेको परमेश्वर हुनुहुन्छ र परमेश्वरमा कसरी हिँड्नु भन्दा जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापद्वारा शुद्ध पार्छ। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। मित्र, परमेश्वरको व्यवस्था हाम्रो हृदयमा लेखिने प्रक्रियाको पूर्णता जबसम्म हामी स्वर्गमा पुग्दैनौँ तबसम्म हुँदैन। तर उहाँको व्यवस्था हाम्रो हृदयमा लेख्ने कलमले हामी परमेश्वरसँग नजिकै जान्छौँ, उहाँ को हुनुहुन्छ आफ्नै जीवनबाट अनुभव गर्दै जान्छौँ र यसले हामी असीमित पनि हुन्छौँ। र त्यसकारण आफ्नो हृदयलाई परमेश्वरमा समर्पित गरौँ र
र त्यसै अनुसार निरन्तर रूपमा आफ्नो जीवनलाई हामीले अगाडि बढाउँ र परमेश्वरले दिनुभएको व्यवस्था छ, नियम कानुन छ, त्यसको परिधिमा आफूलाई हिँडायौँ भने हामी सफल हुनेछौँ। परमेश्वरले यी प्रस्तुतिहरू, यी वचनद्वारा तपाईँ हामी सबैलाई आशिष दिनुहोस्। जीवी जिउँदो महान दयालु परमेश्वर प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। हामी धन्यवादी छौँ प्रभु यो जीवन र जीवनमा दिनुभएको प्रशस्त आशिषको लागि। प्रभु, तपाईँले हाम्रो लागि एउटा नियम कानुन र बनाइदिनु भएको छ। यी नियमहरू, यी व्यवस्थाहरू हाम्रै हितको लागि हुन् प्रभु, र यी तपाईँका नियम र कानुनको परिधिमा हामी रहेर हिँड्यौँ भने हाम्रो उन्नति हुन्छ, हाम्रो प्रगति हुन्छ, हामी सफल हुन्छौँ। र त्यो मार्गमा, त्यो बाटोमा तपाईँ हामीलाई त्यो बुद्धि दिएर हामीलाई डोर्याउनुहोस्। हामी एकैको साथमा हुनुहोस्। सबै बिन्ती प्रभु यीशुको नाममा